नमस्कार एनटीवी कोहलपुर समाचारमा स्वागत छ म पुरुषोत्तम सापकोटा र सांकेतिकरणका लागि हुनुहुन्छ दोबासी रति बस्नेत। मौलिक प्राचीन कला संस्कृतिले धनी नेपालका विभिन्न समुदायमा विस्तारै परिवर्तन देखिँदै गएको छ। आफ्नो पहिचान बिर्सेर पाश्चात्य संस्कृति अंगाल्ने परिपाटीले चुनौती बढाउँदै लगेको छ। आजको समाचारमा राणा थारूको परम्परागत पहिरन लोप हुने अवस्थामा पुगेको विषय छ। त्यसबाहेक दिनभर अवरुद्ध नेपालगञ्ज सुर्खेत सडक खण्ड सञ्चालन अनि उत्तर कोरियासँग नजिकिन खोजेको रुसको प्रयासको विषय पनि। तर सुरुमा प्रमुख समाचार। कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राणा थारू समुदायको मौलिक संस्कृति जगेर्नामा चुनौती, परम्परागत पहिरन लोप हुने अवस्थामा। अछामको मंगलसेन नगरपालिकाको नगर सरकार जनताको घर घर अभियान प्रभावकारी, घुम्ती सेवाले राजस्व संकलनसँगै सेवाग्राहीलाई सहज। पर्याप्त वर्षा नहुँदा बाँकेको नरेनापुरका किसानले धान रोप्नै पाएनन्, खडेरीले रोपेको धान पनि सुक्दै, पालिकाद्वारा नरेनापुरलाई सुक्खा क्षेत्र घोषणा। अफगानिस्तानमा तालिबानले सत्ता पलट गरेको एक वर्ष पूरा, महिलाको अधिकारमा कटौती, मानवीय सङ्कटसँगै ठूलो जनसङ्ख्या भोकमरीको जोखिममा। र नेपाली राष्ट्रिय फुटबल टोलीले बङ्गलादेश विरुद्धको एउटा महत्त्वपूर्ण खेल खेल्ने, खेलका लागि बन्द प्रशिक्षण आउँदो बिहिबारबाट सुरु हुँदै। समाचार अब विस्तारमा। कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राणा थारू समुदायको छुट्टै पहिचान छ। घरको बनावट मात्र होइन, बोलीचाली र उनीहरूले लगाउने पहिरन समेत अन्य थारू समुदायको भन्दा भिन्न छ। तर पछिल्लो समय पश्चिमा संस्कृतिको सिको र सिप हस्तान्तरण नहुँदा राणा थारूको परम्परागत पहिरन लोप हुने अवस्थामा पुगेको छ। एक दशक अघिसम्म राणा समुदायका महिलाहरू आफ्नै पहिरनमा सजिएका हुन्थे। परम्परागत पहिरन लगाउन उनीहरूलाई चाडपर्व वा शुभ कार्य पर्खिनु पर्दैन थियो। तर अहिले विशेष अवसरमा मात्रै उनीहरू घघरिया, अंगिया र उनिया लगायतका परम्परागत पहिरन लगाउने गर्दछन्। नयाँ पुस्ताले मात्रै होइन, पुरानो पुस्ताले पनि अचेल आफ्ना पहिरन लगाउन छोडेका छन्। परम्परागत पहिरन लगाउँदा भारी हुने र सिलाउन समेत बढी समय लाग्ने गर्दछ, जसले गर्दा नयाँ पुस्ताले पहिरन लगाउन रहर गरे पनि सिप सिक्न नखोज्ने गरेको भीमदत्त नगरपालिका सोह्रकी स्थानीय सुदामा राणा बताउनुहुन्छ। अब जा जहे मस्टेक हमरो बनो है तही से जा सिले है घंगरिया न थम कहाँ सीत रहा है सब हम जा गाँव में तीन चार मन सीत है। पहिले खेतीपातीको काम सकेर महिलाहरू फुर्सदका बेला अगिया, घघरिया, उनिया लगायतका लुगा हातले घरमै सिलाउने गर्थे। एउटै लुगा सिलाउन महिनौ लाग्थ्यो, अहिले मेसिनमा सिलाउँछन्, यसले उनीहरूलाई निकै सहज भएको छ। तर नयाँ पुस्ताले भने सिक्न चासो देखाएका छैनन्, जसले गर्दा गाउँमा परम्परागत पहिरन सिलाउने मान्छे सीमित छन्। नयाँ पुस्ताले पश्चिमा संस्कृतिको सिको गर्नु र पुरानो पुस्ताले सिप हस्तान्तरण गर्न नसक्दा आफूहरूको पहिरन लोप हुने अवस्थामा पुगेको बताउनुहुन्छ अर्का स्थानीय कैलाश राणा। अब मेरी छोरी आएगी वो बाकी इच्छा लगे घुसलन के हंस लगेगी पहन ताही तब वो सिल रहा है इसी हम सिल रहे हैं देख देख के दूसरे के देखा हमारी वो सिला सी लगा हंस लगा तब सिला आजकल लगता अब स्कूल पढन जात है कोई सिलन की मने ना कर। महिलाहरूको मात्रै होइन, यो समुदायमा पुरुषहरूको पनि छुट्टै पहिरन छ। उनीहरू धोती र कुर्ता लगाउँथे, तर अहिले गाउँमा एकाध बुढापाका बाहेक परम्परागत पहिरनमा कोही भेटिँदैन। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। आदिवासी जनजातिमा सूचीकृत कञ्चनपुरका राणा थारूको आफ्नै मौलिक भाषा संस्कृति छ, तर पछिल्लो समय यो जातिको ऐतिहासिक पहिचान सङ्कटमा छ। आदिवासी जनजाति समुदायको सांस्कृतिक पहिचानलाई संरक्षण गर्न स्थानीय सरकारले भूमिका कस्तो खेल्नु पर्ला भनेर आज हामीले कञ्चनपुरका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। संस्कृति र रीतिरिवाजलाई हामी जोगाउन सक्यौँ भने हाम्रो अस्तित्व नै गुम्छ, जसले गर्दा हाम्रो पहिचान नै गुम्छ र हामीमा भएको जुन कला सिप र रीतिरिवाजले गर्दा हामी विकृति र कुलतमा जाने सम्भावना हुन्छ र यसलाई हामीले संरक्षण गर्नुपर्ने हुन्छ। आन्तरिक आफ्ना युवाहरूलाई जागरण गर्नुपर्ने हुन्छ। हाम्रो वेशभूषा र चाडपर्वहरूमा अलि नयाँ विकृति उसमा गर्दैछन् र
यो हाम्रो संस्कृति जोगाउनको लागि हामीले छोड्यो भने हाम्रो पछिको पिढी बालबच्चाहरूले हाम्रो सहना बहना लगाउने भुल्छन्। हाम्रो सम्बन्धित निकायले समय समयमा चाड पर्वहरूमा अलि फोकस दिएर त्यो चाड पर्व मनाउनको लागि सम्बन्धित निकायले पहल गर्यो भने हाम्रो पुरानो वेशभूषा खानपान मतलब जोगिने जस्तो मलाई लाग्छ। नोटबन्दी सन्थे जस्तो ठाउँमा छ, गाउँ ठाउँमा जमिन पनि छुट्याएछ, छुट्याउन त त्यसमा मठ मन्दिर बन्न सकेको छैन। अरू त्यसमा सरकारले लगानी पनि त्यति सायद किया नगरेर हो कि तमान से चलन है। आसन त कहे से जब सामन के महिनामै भौतै रहै प्रत्येक ठाउँमा है। हमारो जाके रोकन तानी हमारो स्थानीय सरकार जो है हमारो जे महिला को चाहे पुरुष को जो के भी तालीम को व्यवस्था सरकार बना स्थानीय सरकार बनाए देगो तो हमें जो है हमारो जो संस्कृति लोप ना होगो। ये जगह सीखना कार्यक्रम अपनी का सांस्कृतिक मनोरंजन चाट पर्व में अपन पहचान सहित के अपनी कहे बर पहचान के सहित के अपन पूजा रीति रिवाज हमारे पुराने देवथान सहित के पूजा सहित लेके बचाई पड़ना जरूरी बा। एक संगे संगे हमारे स्थानीय सरकार प्रदेश सरकार लगायत हमार भलमनसा नगर स्तरीय भलमनसा सहित के ले जाके संगे जोड़ के तब मात्र संस्कृति हम जिन बचाई सीख जाए। नगर सरकार जनताको घर घर भन्ने अभियानका साथ अछामको मंगलसेन नगरपालिकाले सञ्चालन गरेको घुम्ती सेवाबाट 3,500 भन्दा बढी नागरिकले सेवा लिएका छन्। घुम्ती सेवाबाट नगरपालिकाले एकीकृत सम्पत्ति कर र व्यवसाय दर्ता नवीकरणबाट 7,50,000 राजस्व समेत सङ्कलन गरेको छ। नगर सरकार जनताको घर घर भन्ने अभियानका साथ मंगलसेन नगरपालिकाले सञ्चालन गरेको घुम्ती सेवाबाट 3,834 जना नागरिकले सेवा लिएका छन्। घुम्ती सेवाबाट नगरपालिकाले एकीकृत सम्पत्ति कर र व्यवसाय दर्ता नवीकरणबाट 7,50,000 राजस्व सङ्कलन गरेको छ। मंगलसेन नगरपालिकाबाट सञ्चालित सामाजिक सुरक्षा भत्ता लाभग्राहीको परिचय पत्र नवीकरण तथा घुम्ती सेवामा नगरपालिकाले साउन 6 गतेबाट नगरका 1-14 वडामा सञ्चालन गरेको मंगलसेन नगरपालिका वडा नम्बर 5 अध्यक्ष जंकर भाटले बताउनुभयो। यो नगरसभाले चाहिँ बोर्ड मिटिङमा निर्णय गरेर हामीले चाहिँ साउन 6 गतेबाट निरन्तर 1-14 वडासम्म चाहिँ रिन्यू गर्ने कार्यक्रम र सामाजिक सुरक्षा भत्ताको चाहिँ नयाँ बनाउने कार्यक्रम अनि राजस्व सङ्कलन गर्ने कार्यक्रम भइरहेको छ। नगरपालिकाले 14 वडामा घुम्ती सेवाहरू प्रदान गरिरहेको र सो सेवाबाट 7,50,000 राजस्व सङ्कलन भएको मंगलसेन नगरपालिकाका राजस्व शाखा प्रमुख दीपक खड्काले बताउनुभयो। बिहान 6 हामीले 8 कार्यक्रम राखेको थियो। जनताहरू चाहिँ अलि चाँडो आएर 6 जे होस् हामी साँझको 5-6 चाहिँ हामी जनतालाई सेवा दिन एकदम खटिरहेका छौँ। रकम सबैवटाको हेर्दाखेरि अहिले 7,50,000 रुपियाँ चाहिँ हाम्रो राजस्व सङ्कलन भएको छ सम्पत्ति करको। वर्षायामको समयमा विकटका नागरिकलाई सामाजिक सुरक्षा तथा एकीकृत सम्पत्ति कर सम्बन्धी सेवा लिन नगरपालिका पुग्नु पर्दाको शास्ति खेप्नुपर्ने बाध्यता टरेको बताउँदै घुम्ती सेवाबाट आफूहरूलाई राहत प्रदान भएको सेवाग्राहीको भनाइ रहेको छ। खुसी लागेको छ, राम्रै छ, हामीलाई सुरक्षा पाइएको छ, हामीलाई सबतिर पुगेको छ, पालेको छ। घुम्ती सेवाका लागि नगरपालिकाले एमआइएस शाखा, राजस्व शाखा र व्यवसाय दर्ता नवीकरण शाखाबाट कर्मचारीहरू खटाएको छ भने मंगलसेन नगरपालिकाका नागरिकले राहत महसुस गरेका छन्। नागरिकलाई सेवा दिन यस्ता घुम्ती सेवाहरू सञ्चालन गर्नका लागि अछामका अन्य स्थानीय तहले समेत अभियान थालेका छन्। नरेन्द्र रावल, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, अछाम।
नेपालमा आज थप 888 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5737 परीक्षणमा 888 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 474 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट एकजनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5387 जना रहेको मन्त्रालयले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जंगली जनावरको आक्रमणबाट दुईजनाको मृत्यु भएपछि आफन्तले आज दिनभर अवरुद्ध गरेको सुर्खेत नेपालगञ्ज सडक बेलुकादेखि सञ्चालनमा आएको छ। बर्दिया राष्ट्रिय निकुञ्जले मृतक परिवारलाई प्रक्रिया अनुसार राहत उपलब्ध गराउने गरी सहमति भएपछि बबईमा भएको अवरोध हटेको हो। पहिलो चरण मृतक दुईजनाको परिवारलाई क्रिया खर्च बापत 50,000 रुपियाँ उपलब्ध गराइसकेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। छिट्टै नगरपालिकाका प्रमुख तथा प्रशासनका पदाधिकारीहरूसँग छलफल गर्ने बारेमा पनि सहमति भएको छ। सुर्खेतको भेरीगङ्गा नगरपालिका 5, सुर्खेत गेरवानीका रामबहादुर चन्द र कवि ओलीको निकुञ्ज नजिक रहेको मध्यवर्ती क्षेत्रको जङ्गलमा घाँस काट्न गएका बेला जङ्गली जनावरको आक्रमणबाट मृत्यु भएको थियो। डडेलधुराका ग्रामीण क्षेत्रका सडकहरूको समयमै स्तर उन्नति नहुँदा यात्रुहरूले जोखिमपूर्ण यात्रा गर्दै आएका छन्। वर्षाका कारण हिलाम्मे बनेका अधिकांश सडकमा जोखिम मोलेर यातायातका साधन सञ्चालन भइरहेका छन्। ठाउँ ठाउँमा पहिरोले सडकमा क्षति हुँदा यातायात अवरुद्ध भएपछि यात्रुहरूलाई पैदल हिँड्नुपर्ने बाध्यता छ। जिल्लाको पोखरा बेलापुर सडक, बगरकोट रूपाल सडक, ढिमौला भद्रपुर सडक, अनारखोली देवल सकायल नवदुर्गा लगायतका करिब एक दर्जन बढी ग्रामीण सडक जोखिमपूर्ण भएका छन् भने आधा दर्जन ग्रामीण सडक अवरुद्ध छन्। पहिरोका कारण स्थानीयलाई गाउँदेखि जिल्ला सदरमुकाम जान पनि घन्टौँ हिँड्नुपर्ने बाध्यता रहेको छ। पहिरो बर्सातका उहिले पहिरो पर्दैछ, हिट भएर आउनु पर्दैछ, बोझो पिठी भारी बोक भएर बजार पुर्याउनु पर्दैछ, धेरै समस्या छ। बजार बोक भएर लैन छौँ सामान, टाइलै खुट्टाले टाइलै समस्या छ। पहिरो पढिया छ, जुम्मा बाटो बन्द भइरहेछ, रोड बन्द भइरहेछ। सामुदायिक विद्यालयको व्यवस्थापन र पढाइ राम्रो नभएको भन्दै महँगा विद्यालयमा आफ्ना छोराछोरीहरूलाई पढाउने परिपाटी नौलो होइन, तर सामुदायिक विद्यालयमै पढाइ र व्यवस्थापन राम्रो गर्न सकिन्छ भन्ने कुराको उदाहरण बनेको छ बैतडीको पाटन नगरपालिकामा रहेको सिद्धेश्वर माविको हुक्के डाँडा। बैतडीको सिद्धेश्वर माध्यमिक विद्यालय जुन बैतडी जिल्लाको नमुना विद्यालयका रूपमा चिनिन्छ, अधिकांश निजी शिक्षकहरू भर्ना गरी पढाइ सञ्चालन गरिरहेको यो सामुदायिक विद्यालय खानेपानी र सरसफाईका सूचक पूरा गरेपछि 3 तारिक घोषणा समेत भएको छ। अनेकौं अभावका बीच समुदायका व्यक्तिहरूको सक्रियतामा नमुना उन्मुख बन्न थालेको यो विद्यालयबाट अरूले पनि सिक्नु पर्ने बताउनुहुन्छ सुदूरपश्चिम प्रदेश बैतडी क्षेत्र नम्बर क का सांसद प्रेम प्रकाश भट्ट। यसलाई यहीँबाट सुरु गरौँ, जो जहाँ छ त्यहीबाट सुरु गरौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्षले सुरु गरेको छ, योबाट सिक्नका लागि नगरपालिकाले सिक्नु पर्यो, नगरपालिकाले त्यो योजना अरू ठाउँमा पनि लागू गर्नु पर्यो।
विद्यार्थीहरूले व्यावसायिक सिप मार्फत उत्पादन गरेका सामग्री, देउसी, होली लगायतबाट संकलन भएको पैसाले केही निजी शिक्षकहरूको तलब बिहोर्दै आएको यो विद्यालय प्रति पछिल्लो समय विद्यार्थीहरूको आकर्षण समेत बढ्न थालेको छ। युनिसेफ नेपालको आर्थिक तथा स्थानीय रुडेस नामक संस्थाको प्राविधिक सहयोगमा विद्यालयमा सुरक्षित खानेपानी र सरसफाईका सूचक पूरा भएपछि विद्यालयलाई 3 तारिक घोषणा गरिएको हो। खानेपानी तथा सरसफाई सुविधाको आधारमा 10 सूचकहरू पुरा गरेर हामीले सिद्धेश्वर माध्यमिक विद्यालयलाई 3 तारिक घोषणा गर्न सफल भएका छौँ र आगामी दिनमा पनि इन्डिकेट सूचकहरूलाई चाहिँ हामी निरन्तरता दिनेछौँ। यो सँगसँगै विद्यालयको भौतिक पक्ष र आर्थिक पक्षमा साह्रै नै कठिनाइ छ, दयनीय अवस्था छ, जीर्ण अवस्थाका भवनहरू छन् र आर्थिक अवस्था र निजी स्रोतबाट शिक्षकहरू पाल्नुपर्ने एउटा बाध्यता परिस्थिति छ र यसो यो निजी स्रोतबाट शिक्षक व्यवस्थापनको लागि स्थानीय सरकार प्रदेश सरकारसँग पनि हामी अनुरोध गरिरहेका छौँ। आर्थिक र भौतिक रूपमा अभाव झेलिरहेको उक्त विद्यालयले अन्य प्रगति भने गरेको छ। समुदायका व्यक्तिहरूको सक्रियता, विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूको मेहनतले नमुना उन्मुख रहेको उक्त विद्यालयमा जिल्लाका अन्य ठाउँबाट समेत पढाइका लागि विद्यार्थीहरू आउने गरेका छन्। सीमित स्रोत र साधनका बीच पनि उच्च व्यवस्थापन गरी नमुना उन्मुख बन्न थालेको यो विद्यालयबाट अन्य विद्यालयहरूले पनि सिक्न आवश्यक छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, सिद्धेश्वर मावि, हुक्के डाँडा, बैतडी। दाङको लमही नगरपालिकाभित्र उपभोक्ता समितिले योजना शीर्षक अन्तर्गत काम नगरेको भन्दै उपभोक्ताबाटै विरोध भएको छ। सहरी शासन तथा पूर्वाधार आयोजना अन्तर्गत नाली तथा ग्राभेल निर्माण शीर्षकको योजनामा नालीको मात्रै काम गरेपछि उपभोक्ताले असन्तुष्टि व्यक्त गरेका छन्। सहरी शासन तथा पूर्वाधार आयोजना कार्यक्रमतर्फ गत वर्ष लमही नगरपालिका वडा नम्बर 1 सुन्दरी डाँडा हुँदै कुखुरा फर्मसम्म नाली तथा ग्राभेल शीर्षकमा 20 लाख बजेट विनियोजन भयो। यो बजेट कार्यान्वयन गर्न उपभोक्ता समिति गठन गरियो। उपभोक्ता समिति र लमही नगरपालिकाको बीचमा 2078 साल पुस 21 गते सम्झौता भयो। नगरपालिकाका प्राविधिकले लागत इस्टिमेट तयार पारे, जसमा पक्की नाली निर्माण, माटो फिलिङ, कच्ची नाली खन्ने काम समेटियो। सडक ग्राभेल गर्न इस्टिमेट भएन। सडक ग्राभेलको काम नहुँदा सडकमा खाल्टाखुल्टी बढेको स्थानीय नानको श्रेष्ठले बताउनुभयो। अब काम त त्यही हो, अब बाटोभरि खन्यायो होइन, अब गेरेभल भए होइन। नगरपालिकाले सडकमा नाला निर्माण, माटो फिलिङको कामको इस्टिमेट बनाएको देखिन्छ, तर आयोजनाको नाम अनुसार सडक ग्राभेल गर्ने काम इस्टिमेट भएको छैन। ग्राभेल इस्टिमेटमा नसमेटिएकाले काम नभएको उपभोक्ता समितिले बताउने गरेको छ। स्थानीय केही उपभोक्ताले बजेट दुरुपयोग भएको आरोप समेत लगाएका छन्। तर उपभोक्ता समितिका अध्यक्ष रमेश राज धिताले इस्टिमेट अनुसार काम भएको दावी गर्नुभयो। नाली तयार भइसकेको छ ग्राभेलको लागि, अब ग्राभेलको ठाउँमा उता नालीमा गयो, ग्राभेल इस्टिमेट हाम्रो प्राविधिकले गरे अनुसारको काम गरेका छौँ। योजना शीर्षक अनुसार काम नहुँदा उपभोक्ताहरूमा परेको भ्रम चिर्न सरकारवाला निकायले बेलैमा ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय संचारको मेरुदण्ड, नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
पर्याप्त वर्षा नहुँदा यस वर्ष बाँकेको नरैनापुर गाउँपालिकाका किसानले धान रोप्न पाएका छैनन्। सिंचाईको व्यवस्था नभएका कारण आकाशे पानीको भरमा धान खेती गर्दै आएका नरैनापुरका किसानले अहिलेसम्म धान रोपाई गर्न नपाएका हुन्। रोपाई भएको धान पनि खडेरीले सुक्दै गएको छ। नरैनापुरमा हालसम्म 15% मात्रै रोपाई भएको कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले बताउनु भएको छ। यसैबीच वर्षा नभएर धान रोपाई हुन नसकेपछि नरैनापुर गाउँपालिकाले नरैनापुरलाई सुक्खा क्षेत्र घोषणा गरेको छ। सिंचाईको उपाय गरेर लगाइएको धानबाली समेत खडेरीका कारण नष्ट भइरहेको गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले जानकारी दिनुभयो। सुक्खा क्षेत्र घोषणा भइसकेकाले किसानका लागि विशेष राहतको प्याकेज ल्याउन प्रदेश र संघीय सरकारसँग गाउँपालिकाले आग्रह गरेको छ। पश्चिम नेपालको पहिलो पुस्तकालयका रूपमा चिनिएको नेपालगञ्जको महेन्द्र पुस्तकालयले अमृत महोत्सव मनाउने भएको छ। स्थापनाको 75 वर्ष पूरा गरी 76 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा भदौ 3 गते अमृत महोत्सव गरिने भएको हो। पुस्तकालय सञ्चालक समितिका अनुसार विभिन्न भाषा, साहित्य, संस्कृति, दर्शन गरी करिब 12,000 पुस्तकहरू राखिएकोमा हाल करिब 3,000 पुस्तक नष्ट भइसकेका छन्। रेखदेख र व्यवस्थापनको अभावमा पुस्तक नष्ट भएका हुन्। पुस्तकालयको विधान अनुसार सञ्चालक समितिको 2-2 वर्षमा निर्वाचन हुनुपर्नेमा 2054 सालदेखि अधिवेशन हुन नसक्दा भौतिक संरचना सुधारमा कुनै काम भएको छैन। अब समयानुकूल विधान परिमार्जन गर्दै तदर्थ समितिले पुस्तकालयको पुनः सञ्चालनको प्रक्रिया सुरु गरेको महेन्द्र पुस्तकालय नेपालगञ्जका अध्यक्ष बलराम यादवले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले आज आफ्नो स्वतन्त्रताको 75 वर्ष पूरा गरेको अवसरमा राष्ट्रिय स्वतन्त्रता दिवस मनाएको छ। सन् 1947 तत्कालीन ब्रिटिस शासकहरूको उपनिवेशबाट मुक्त भएको उपलक्ष्यमा हरेक वर्षको अगस्त 15 भारतमा राष्ट्रिय स्वतन्त्रता दिवस मनाउने गरिन्छ। स्वतन्त्रताका 7.5 दशक भारतका लागि सुखद र सन्तोषजनक नै रहेको धेरैले बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले अबका वर्षलाई विकसित भारत बनाउन लागि पर्ने बताउनु भएको छ। बेलायती उपनिवेशबाट मुक्त भएपछि भारतमा लोकतन्त्रको तीव्र विकास भएकाले भारतको स्वतन्त्रता दिवसलाई विश्व राजनीतिमै महत्त्वका साथ हेर्ने गरिएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियासँग विस्तृत र रचनात्मक द्विपक्षीय सम्बन्ध विस्तार गर्ने बताउनु भएको छ। उत्तर कोरियाको स्वतन्त्रता दिवसका अवसरमा आफ्ना समकक्षी किम जोङ उनलाई पत्र लेख पठाउँदै उहाँले उक्त कदम दुवै देशको हितमा हुने बताउनु भएको हो। यसको जवाफमा किमले दुई देश बीचको मित्रता दोस्रो विश्वयुद्धको समयमा जापानलाई पराजित गर्दादेखि कायम रहेको टिप्पणी गर्नुभएको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। युक्रेनमा आक्रमण गरिरहेको रुसले उत्तर कोरियासँग नजिकै नखोजेको विषयलाई चासोका साथ हेरिएको छ। अफगानिस्तानमा तालिबान विद्रोहीले सत्ता पलट गरेको 1 वर्ष पूरा भएको छ। गत वर्षको 15 अगस्तमा तालिबानले सत्ता कब्जा गरेको थियो। अफगानिस्तानमा आफ्नो सत्तामा फर्केको पहिलो वर्षगाँठलाई तालिबानले राष्ट्रिय विदा दिएर मनाइरहेको छ। तालिबानले सत्ता कब्जा गरेको 1 वर्षलाई धेरैले भने महिला अधिकार कटौती भएको र मानवीय सङ्कट झनै बिग्रिएको अशान्त वर्षको रूपमा हेरेका छन्। आफ्ना अधिकार कटौती भएको विरोधमा महिलाहरूले प्रदर्शन गरिरहेका छन्। तालिबान सत्तामा पुगेपछि यसअघि दात्री निकाय दिँदै आएको ऋण तथा सहयोग पनि कटौती गरेका छन्। राष्ट्रसङ्घका अनुसार अफगानिस्तानको ठूलो जनसङ्ख्या भोकमरीको जोखिममा रहेको छ। अब आर्थिक समाचार। कपिलवस्तुको दोस्रो ठूलो सिमानाका सुठौली भन्सारमा गत आर्थिक वर्षमा लक्ष्यको 71.13% राजस्व सङ्कलन भएको छ। विभिन्न वस्तुहरूको आयातमा खडाई गरिँदा तोकिएको लक्ष्यभन्दा कम राजस्व सङ्कलन भएको भन्सार कार्यालयले जनाएको छ। कपिलवस्तुको दोस्रो ठूलो नाका सुठौली भन्सारमा गत आर्थिक वर्ष 2078-79 सालमा लक्ष्यको 71.13% मात्र राजस्व सङ्कलन भएको छ। धर्मकाटा नभएको भन्दै भन्सारको केन्द्रीय कार्यालयले टाइल्स आयातमा रोक लगाएको थियो। यस्तै भारतीय सरकारले गहुँ र चिनी निर्यातमा प्रतिबन्ध लगाएपछि त्यसको सिधा असर सुठौली भन्सार नाकामा परेको हो।
गत आर्थिक वर्ष भन्सारमा 1,38,84,10,000 राजस्व संकलन भएको हो। गत वर्ष भन्सार कार्यालयलाई 1,95,19,44,000 को लक्ष्य दिएको थियो। आर्थिक वर्ष 2077-78 सालमा लक्ष्यको 193% राजस्व संकलन भएको थियो। सुठौली भन्सार कार्यालयका प्रमुख अभिषेक कण्ठले अघिल्लो आर्थिक वर्ष लक्ष्यको झण्डै 2 गुणा राजस्व संकलन भएपछि गत आर्थिक वर्ष भने लक्ष्यको 71% मात्र राजस्व संकलन भएको बताउनु भएको छ। हाम्रो सुठौली भन्सार कार्यालयको आर्थिक वर्ष 2078-79 हामीले तोकिएको राजस्व लक्ष्य करिब 1,95,19,44,000 तोकिएकोमा हामीले 1,38,84,10,000 जति रकम सङ्कलन गर्न सक्यो। यो कुल राजस्व लक्ष्यको 71.13% हो। यो हाम्रो हामीले 70% हामीले तोकेको राजस्व हामीले सङ्कलन गर्न सकेनौँ। गत आर्थिक वर्षको साउन भदौ र असोज महिनामा टायर्स आयातमा अवरोध नभएकाले र चिनी गहुँ चामल र फलफूल समेत आएको थियो। सो 3 महिनामा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन भएको थियो। भारतबाट कतिपय माल वस्तुहरू जुन निकासी भइरहेका थिए त्यो सो भारतद्वारा उक्त माल वस्तुहरू प्रतिबन्ध लगाइएको निकासीमा प्रतिबन्ध लगाइएको जसमध्ये एउटा मुख्य माल वस्तुको रूपमा गेहुँ रहेको छ। त्यही भएर पनि राजस्वमा कमी आएको देखिन्छ। अघिल्लो आर्थिक वर्ष कोरोना कालमा व्यापारीहरूले यो नाकाबाट माल सामान आयात गरेका थिए। गत वर्ष भने आयात नगरेकाले पनि राजस्व संकलनमा कमी आएको हो। यस्तै जग्गा अभावले भन्सारमा अझैसम्म यार्ड निर्माण हुन नसक्दा मालवाहक गाडीहरू बाटोमै खडा गर्ने गरिएको छ। यस्तै भन्सारको लागि जग्गा खरिद गर्न भन्सार विभागको ध्यान आकर्षण गराइएको प्रमुख कण्ठले जानकारी गराउनु भयो। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। शेयर बजार परिसूचक नेप्से आज 55.82 अंकले बढेर 2,065.89 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि सुधार आएको छ। 215 कम्पनीको 60,26,000 कित्ता सेयर 2,43,29,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 21 करोड रुपियाँको सेयर किनबेच भएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण बिहिबारबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बङ्गलादेश विरुद्धको एक मैत्रीपूर्ण खेलका लागि बिहिबारबाट बन्द प्रशिक्षण सुरु हुने जनाएको छ। नेपाली टोलीका कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईले 40 खेलाडीलाई प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा बोलाउनु भएको छ। कप्तान किरण चेम्जोङ, उपकप्तान रोहित चन्द, विमल घरती मगर, अन्जान विष्ट, अनन्त तामाङ लगायतका अनुभवी सिनियर खेलाडीहरूले राष्ट्रिय टिममा पुनरागमन गरेका छन्। नेपालले आगामी असोज 11 गते बङ्गलादेशसँग दशरथ रङ्गशालामा एक मैत्रीपूर्ण खेल खेल्नेछ। अब मौसम। आज देशभर मौसम आंशिकदेखि सामान्य बदलिरहे विभिन्न प्रदेशका केही क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भयो भने आज राति प्रदेश एक, मधेस, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदलिरहे बाँकी भूभागमा आंशिक बदलिरहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राणा थारू समुदायको मौलिक संस्कृति जगेर्नामा चुनौती, परम्परागत पहिरन लोप हुने अवस्थामा। अछामको मङ्गलसैन नगरपालिकाको नगर सरकार जनताको घर घर अभियान प्रभावकारी, घुम्ती सेवाले राजस्व सङ्कलनसँगै सेवाग्राहीलाई सहज। पर्याप्त वर्षा नहुँदा बाँकेको नरेनापुरमा किसानले धान रोप्न पाएनन्, खडेरीले रोपेको धान पनि सुक्दै, पालिकाद्वारा नरेनापुर क्षेत्रलाई सुक्खा क्षेत्र घोषणा। अफगानिस्तानमा तालिबानले सत्ता पलट गरेको 1 वर्ष पुरा, महिलाको अधिकार कटौती, मानवीय सङ्कटसँगै ठूलो जनसङ्ख्या भुखमरीको जोखिममा। र नेपाली राष्ट्रिय फुटबल टोलीले बङ्गलादेश विरुद्धको एउटा मैत्रीपूर्ण खेल खेल्ने, खेलका लागि बन्द प्रशिक्षण आउँदो बिहिबारबाट सुरु हुँदै।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।